मनले सुनेका कुराहरूलाई दूरीबाट प्रचार गर्ने, अँध्यारोमा भएका कुराहरूलाई उज्यालोमा प्रकट गर्ने, अद्भुत शक्ति र आश्चर्य कर्मलाई विद्युतीय तारबाट सम्प्रेषण गर्ने, यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू। पलहरू कार्यक्रम हेरेर बस्नुहुने हाम्रा सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई हार्दिक अभिवादन, जय मसी तथा नमस्कार। म तपाईँहरूको आफ्नै मित्र अशोक राई यस समय फेरि पनि आशिषका पलहरू कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म तपाईँहरूलाई एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो कार्यक्रमलाई एकदमै तपाईँहरूले हेरिदिनु भएको छ, तपाईँले सेयर गरिदिनु भएको छ, कमेन्ट्सहरू दिइरहनु भएको छ, सुझाव सल्लाहहरू दिइरहनु भएको छ। तपाईँहरूको साथ बिना हाम्रो कार्यक्रमले सार्थकता पाउँदैन र हाम्रो कार्यक्रम सफल हुनको निम्ति तपाईँहरूको माया, प्रेम, सल्लाह, सुझाव र प्रार्थनाको पनि अपरिहार्यता छ। र आज तपाईँहरूको माझमा फेरि पनि एकजना युवा अगुवा जो अत्यन्तै गतिशील हुनुहुन्छ, सेवकाईमा र समय सापेक्ष अहिलेको समयमा विशेष युवा पिँढीहरूलाई सशक्तिकरण गर्नको लागि उहाँ धेरै नै उत्साहित हुनुहुन्छ र उहाँले आफूलाई दिएको म्यान्डेटहरू उहाँ इमान्दारितापूर्वक उहाँले पुरा गरिरहनु भएको छ र उहाँ अत्यन्तै साह्रै आदरणीय व्यक्तित्व हुनुहुन्छ र उहाँसँगको बातचित र परिचयबाट म धेरै आशिषित र म प्रभावित भएको छु र आज ती व्यक्ति पाहुनालाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्नेछौँ। इन्द्र सर, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। हुन्छ, जय मसी पास्टर अशोक, धन्यवाद। तपाईँले यसरी कार्यक्रममा निम्त्याइदिनु भयो, यसको लागि एकदमै हृदयबाट नै धन्यवाद टक्र्याउँछु तपाईँलाई। हजुर, वेलकम छ सर। के कसरी समय बिताइरहनु भएको छ सर? यी पेन्डेमिकको दिनहरू, समयहरूमा कसरी समय बितिरहेछ? दिनचर्या कसरी चलिरहेछ? एकदमै अहिलेको अब परिस्थिति सँगै जस्तो छ बाहिर त्यस्तै प्रकारले एडजस्ट हुँदै कुदिरहिएको छ, काम गरिरहिएको छ, सेवाकाई भइरहेको छ र यस्तै छ। हजुर, खासै त्यस्तो डरलाग्दो असर परेको छैन भनौँ कि भन्दाखेरि पनि परेको छ भन्नुपर्ने अवस्था छ भन्दाखेरि पनि फेरि ठुलो असर परेको जस्तो आफूलाई आभास चाहिँ हुँदैन। यस्तै छ। भनेपछि यो कोरोना भाइरसको महामारीको यो आँधीहुरी बेहेरी चलिरहेछ, संसारभरि विश्वभरि यसको प्रकोपहरू बढिरहेको छ, तथापि यसको कुनै पनि प्रकारको हानि नोक्सानीले यहाँ र यहाँको परिवारलाई चाहिँ छोएको छैन अथवा मर्मात पारेको छैन, होइन त? हजुर, प्रभुलाई धन्यवाद होस्। अहिलेसम्म म लगायत मेरो परिवार कसैलाई पनि यो महामारीले आक्रमण गर्न सकेको छैन र गर्न नसकोस् भन्ने प्रार्थना अनि विश्वास पनि छ। हजुर, हुन्छ, धन्यवाद छ यहाँको एकदमै स्पष्टतिको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। सर, सबैभन्दा असल र एकदमै सरल त यही हुन्छ कि तपाईँले आफ्नो परिचय हाम्रो तमाम श्रोता तथा दर्शकहरूलाई यहाँले आफ्नै मुखरा बिन्दुबाट दिनुभयो भने अत्यन्तै उत्तम हुने थियो। हजुर, धन्यवाद। हजुर, मेरो नाम इन्द्र कोइराला र अहिले चाहिँ म फ्लोरिडाको एउटा ज्याक्सनभिल भन्ने सहरमा बसेर यहाँको एउटा सानो नेपाली भाषी मण्डलीको अगुवा पास्टरीय सेवकाई गर्ने प्रभुले मौका दिनुभएको छ। त्यसलाई विश्वासयोग्य भएर पुरा गर्ने
दौडमा छु। हजुर हजुर अत्यन्तै उत्तम अत्यन्तै उत्तम। सर अमेरिका तपाईँ यो संसारकै महाशक्ति देश भनेर चाहिँ यसलाई लिने गरिन्छ। तपाईँ अमेरिका कहिले आउनुभयो? अमेरिका आउनुभन्दा अगाडि तपाईँको परिकल्पना, तपाईँका मनमा त्यस्ता कुराहरू अमेरिकाको सम्बन्धमा कस्तो तपाईँको मनमा भावनाहरू विचारहरू तरङ्गित भएको थियो? अमेरिका कहिले आउनुभयो? आइसकिसकेपछि कस्तो प्रकारको चाहिँ यहाँलाई अनुभूति भयो त यो अमेरिकामा आइसक्नु भएपछि? हजुर, परमेश्वरले अमेरिका आउने बाटो ढोका 2009मा खोलिदिनु भयो। त्योभन्दा अगाडिको जीवन त शरणार्थी क्याम्पमा नै बिताएको हुँ। झन्डै 18 वर्ष जति शरणार्थी शिविरमा आफ्नो जीवन बिताएँ। त्यहाँबाट 2009 मे 19 तारिकको दिन म अमेरिका प्रवेश गरेको हुँ, म अनि मेरो परिवार। र त्यहाँदेखि यता म फ्लोरिडामै आएको र फ्लोरिडामै रहेर बसेको। म यहाँदेखि कहीँ गएको पनि छैन, यताउता सरेको पनि छैन म। र फ्लोरिडा अमेरिका आउनुभन्दा अगाडिको त्यो कल्पना चाहिँ एक प्रकारको सायदै तपाईँको पनि त्यस्तै थियो होला, मेरो पनि त्यस्तै थियो। अमेरिका त अब एकदमै हामीले त्यहाँ बसेर सोच्दाखेरि त अब हुन्छ नि, यो सहर चाहिँ यस्तो कहिले पनि अँध्यारो नहुने सहर, ठुला ठुला घर होइन, सबै कुरा कम्प्युटराइज सिस्टम, अब एकदमै यहाँको जीवन एकदमै के हुन्छ नि, एकदमै बिजी लाइफ होला, जे पायो त्यही गर्न पाइन्छ होला, विभिन्न कुराहरू त्यो एउटा आफूले कल्पना गरिएको थियो। तर जब यहाँ आयो वास्तविकता चाहिँ त्यस्तो अलि रहेन। यहाँको जीवन अब म पहिला बसेको भन्दा त केही त स्तरीय नै छ, तर सोचेको जस्तो अब हामीले जुन परिकल्पना गर्छौँ त्यस्तो चाहिँ मैले भेटाइनँ। एक हप्ता चाहिँ झन्डै डिप्रेसनमा पो गएँ म त। हजुर त्यसपछि के कसरी त्यसलाई मेन्टेन गर्नुभयो सर? हजुर, डिप्रेसन, अब त्यो डिप्रेसन भनेको चाहिँ अब त्यो एक प्रकारको कस्तो अवस्था भएर गइयो भने यहाँ आइसकेपछि त्यहाँ साथी भाइ यताउता सबैसँग हाउभाउ गरेर हिँड्ने मान्छे, रमाइलो गर्दै हिँड्ने मान्छे, सेवाकाईकै अब त्यो सेवाकाईकै दौरानमा पनि थुप्रो साथी सङ्गी भएको, छर छिमेकीमा हाई हेलो, घरको छिमेकीहरूलाई नमस्कार माता, नमस्कार पिता, कस्तो हुनुहुन्छ भनेर एकदमै हाई हेलो गरेर समाजमा सबैसँग मिलेर बसेको व्यक्ति यहाँ आएर चाहिँ एउटा कोठाभित्र थुनेर बस्नु पर्दाको जिन्दगी चाहिँ एकदमै कहाली लाग्दो नै थियो। किनभने बाहिरको मान्छेले पनि बोलाउँदैन पनि, आफूले बोलाउनु गयो भने तर्केर भाग्छ। अनि तर त्यस्तै अब जब रियालिटी, अब त्यो अवस्थालाई जब आफूले त्यो सङ्घर्ष गर्नुपर्छ, अब के रहेछ भन्ने कुरालाई एक प्रकार कल्चर सक पनि भयो होइन, कल्चर सक पनि भयो। अनि आएर आफूले नै आफूलाई नै एउटा रिजिलेन्ट भन्ने एउटा शब्द छ अङ्ग्रेजीमा। रिजिलेन्ट भनेको चाहिँ अब हामी जस्तो सुकै अवस्थामा पनि सङ्घर्षरत क्या, एकदमै जस्तो सुकै परिस्थिति हाम्रो जीवनमा किन नआओस् हामी चाहिँ एकदमै हार खाने होइनौँ। कसरी सिक्ने र यहाँको कल्चरमा कसरी एडजस्ट गर्ने भन्ने कुरामा अलिकति फोकस दिन थालेँ। दिँदै गएपछि यताउता साथी एक दुईजना बनाउन थालियो, उनीहरूले पनि सिकाउन थाले, उनीहरूसँगको कम्युनिकेसन, उनीहरूसँगको मित्रता, विभिन्न कुराले गर्दाखेरि यहाँको जीवनसँग एडजस्ट हुन एकदमै सजिलो भयो। हजुर, भनेपछि सर यो 11 वर्ष तपाईँहरू 2009मा आइपुग्नु भएको रहेछ। 11 वर्षको यो समयक्रममा अब यहाँहरू यहाँको भाषा, यहाँको संस्कृति, यहाँको जीवनशैलीसँग यहाँहरू अब चाहिँ रूपान्तरित भइसक्नुभयो। त्यसलाई म त्यसरी म रूपान्तरित भएँ भनेर मैले भन्नु पनि मलाई एक प्रकारको लाज पनि लाग्छ योलाई, किनभने हजुर म त यो यहाँको जीवनसँग अब कागजी रूपमा चाहिँ मेरो यहाँको नागरिकता छ। हजुर, तर मन मुटु भित्रको कुराहरू जे जति छ त्यो चाहिँ
यो देशले अब त्यति साह्रो खिच्न सकिरहेको चाहिँ छैन होइन। हजुर। तर अब यो त्यसको अर्थ यो होइन कि अब यो देशलाई म घृणा गर्छु, त्यो पनि होइन। तर पनि अब सम्पूर्ण रूपले दिलो ज्यानले हजुर म यही देशको हो भनेर त्यो एक प्रकारको गर्व अहिले पनि गर्न सकिरहेको अवस्था चाहिँ छैन। हजुर हजुर। जे भन जसो गर जतासुकै लैजाऊ मलाई, मन त मेरो नेपाली हो भन्ने गीत यहाँले निश्चित रूपमा सुन्नुभएको छ होला। भनेपछि यहाँको त्यो नेपालीपन भनौँ, यहाँको आफ्नो पुर्ख्यौली बसोबास भुटानमा पनि अब तपाईँहरू जुन दक्षिण भुटानमा, सायद हजुर पनि दक्षिण भुटानकै तपाईँ त्यहाँको नागरिक हुनुपर्छ। नेपालमा आएर बस्नुभयो। नेपालमा त अब किन सजिलो हो भन्दाखेरि अब तपाईँहरूको जति भुटानमा हुनुभएको नेपालीहरू पुर्ख्यौली मूल थलो त नेपाल नै हो। र भोटे राजाको समयमा चाहिँ रामशाह राजा जो नेपालमा हुनुहुन्थ्यो, उनको पालामा 70 जना नेपालका कालीगढहरूलाई चाहिँ एकदम स्किलफुल अथवा सिप योग्यता क्षमताले भरपूर नेपालीहरूलाई लगिएको थियो भन्ने इतिहासले बताउँदछ। अनि यसरी जे जस्तो भए पनि अब नेपालमा यहाँहरू जति समय रहनुभयो एकदमै सरल थियो। नेपालमा बसाइ, भाषा मिल्थ्यो, नेपाली भाषीहरू एकअर्कामा साँच्चै वातावरण अघि तपाईँले भन्नुभयो चाहिँ कोठाभित्र कुचिनुपर्ने बाध्यता थिएन। क्याम्पभित्रै तपाईँहरू त्यहाँनिर तपाईँहरूलाई व्यवस्थापन गरिए पनि स्थानीयसँग यहाँहरूको सहकार्य अत्यन्त राम्रो थियो। म पनि एउटा स्थानीय व्यक्ति, क्याम्प मेरो ससुराली, अगाध मेरो स्नेह, मेरो आदर सम्मान क्याम्पप्रति थियो, छ र हुनेछ। यसले गर्दाखेरि त्यसरी सहजीकरण भएको थियो र यहाँ आउँदाखेरि अलिकति गाह्रो अवस्था हुनु साँच्चै यो पनि अघि तपाईँले भन्नुभयो चाहिँ यो भाषा, यहाँको जीवन रहनसहनसँगको पनि अलिकति एक प्रकारको यो एउटा नयाँ ठाउँ भएको कारणले गर्दाखेरि यसमा अलिकति आफूलाई चाहिँ बानी बनाउनको लागि समय लाग्यो। द्याट्स ग्रेट। जे छ जसो छ, यहाँले आफ्नै भूमि नेपाल भुटानलाई सम्झना गर्नुभएको प्रति मेरो एकदम यहाँप्रति श्रद्धा छ। साँच्चै इजरायलीहरू बेबिलोनको कैदमा 70 वर्ष आउँदाखेरि उनीहरूलाई आफ्नो देश, आफ्नो भाषा, राष्ट्रियताले सधैँभरि उनीहरूलाई झकझकाइ नै रहेको थियो। इन्द्र सर, तपाईँले प्रभु येशू ख्रीष्टलाई कहिले कसरी पाउनुभयो? प्रभु येशूलाई मैले 1993 को अन्ततिर, हुनसक्छ म त्यतिखेर सानै थिएँ, सहपरिवार नै, पहिला बाबा आमा त्यसरी नै हामी सबै परिवारले नै प्रभुलाई जीवन दिएका हौँ एकैचोटि। र हामीलाई सुसमाचार सुनाइयो। सुसमाचार सुनाउने पनि हाम्रै दाजु, जेठा दाजु, जो चाहिँ अगाडिदेखि नै ख्रीष्टलाई पछ्याउने व्यक्ति हुनुहुन्थ्यो। उहाँले सुसमाचार सुनाउनु भयो अनि हामी सबै परिवार बसेका थियौँ। हजुर, बसेका थियौँ सबैजना। त्यहाँबाट सुसमाचार सुनेपछि त्यहाँबाट हुन्छ नि त, सबैजनाले मिलेर परिवारले नै प्रभुलाई विश्वास गरेको। हजुर। र एकदमै सरल छ प्रभुलाई विश्वास गरेको कुरा पनि, त्यस्तो वाउ छैन यहाँ पनि। एकदमै हामीले साधारण प्रकारले नै प्रभुलाई विश्वास गरेको। सुसमाचार सुनियो, हामीलाई सुसमाचार सुनाइयो। त्यहाँबाट सुसमाचार सुनेपछि हामीलाई विश्वास भयो। हामी त म त सानै थिएँ त्यतिखेर, 8 वर्षको उमेरको थिएँ होला पक्कै नै। यस्तो साह्रो मैले एकदमै सुसमाचार के हो भन्ने गहिरेर मैले बुझेको पनि बुझेँ कि बुझिनँ त्यतिखेर। तर आमा बाबालाई विश्वास गर्दा हामी सबैले विश्वास गरेँ एकैचोटि। 8 वर्ष हुनुहुन्थ्यो त्यतिखेर? हजुर, 8 वर्षको थिएँ होला सायदै। हजुर है। हजुर, भनेपछि यहाँले चाहिँ एकदमै बवाल तरिकाले विश्वास गर्नु भएन, तर सरल सोझो हृदयले गर्नुभयो नि त? हजुर, साधारण प्रकारले। हजुर। तर अब विश्वास गरिसके पछाडिको चाहिँ एक प्रकारको चुनौतीहरूलाई हामीले अवश्य नै सामना गर्नुपर्ने भयो। किनभने अब हाम्रो परिवार, बाबाको परिवार अलिकति ब्राह्मण परिवारबाट हुनुहुन्थ्यो बाबा। त्यो कारणले गर्दाखेरि अलिकति आफ्नो पार्टिकोले चाहिँ अलिकति प्रश्नहरू उहाँले गर्नुभयो। यो कस्तो कुरा गर्दैछ, अलिकति त्यहाँ चाहिँ अलिकति हामीले सङ्घर्षहरू हामीले गर्नुपर्ने भयो।
त्यहाँबाट चाहिँ त्यो विश्वास खारिँदै गयो अझै। हजुर हजुर यसलाई यसरी नै बुझ्दाखेरि नि अझै राम्रो अलिकति फराकिलो अर्थ देला। हामी हेर्छौँ फिल्महरूमा, जुनसुकै देशको फिल्महरू होस्, अलिकति अब हामीलाई अलिक नजिकबाट हामीलाई थाहा भएको धेरै भिलेन र नायकको चाहिँ अलिकति घम्साघम्सी पर्ने भनेको चाहिँ बलिउड र कलिउड नै हो। हलिउडमा त्यति साह्रो भिलेन र हिरोको त्यति घम्साघम्सी परेको स्टोरीहरू, साह्रै त्यस्तो स्टोरीहरू देखिनमा आउँदैन। भनेपछि अलिकति कसैले अलिकति कडा तरिकाले प्रतिकार गर्दाखेरि यहाँहरूको विश्वासहरू माजिएको, यहाँहरूको विश्वासहरू खारिएको यहाँले आभास गर्नुभयो। हजुर, एकदमै। किनभने जहाँ जहाँ तनाव आउँछ, तनावले चाहिँ कसैलाई लडाउँछ भने कसैलाई चाहिँ झन् बलियो बनाउँछ क्या। हजुर हजुर हजुर। र तनाव प्रेसर आउँदाखेरि हाम्रो परिवार चाहिँ त्यसलाई सामना गर्न सक्ने भयो र त्यो बलियो भयो भन्छु म चाहिँ। हुन्छ, यस समय हामी एउटा छोटो ब्रेक लिनेछौँ। आशिषका पलहरू, यो हो आशिषका पलहरू। ब्रेकपछि फेरि पनि हाम्रा श्रोता तथा दर्शकहरूलाई फेरि पनि हार्दिक स्वागत छ। आज हाम्रो युवा जनमानसमा, युवा पुस्ताहरूमा एउटा राम्रो प्रभावकारी एउटा पहिचान दिन र एउटा प्रभाव छोड्न सफल व्यक्तित्व हाम्रो इन्द्र कोइरालाज्यू आज हामीसँग अन्तर्वार्तामा हुनुहुन्छ र आज उहाँले एकदमै सरल प्रकारले आफ्नो जीवनमा भएका कुराहरूलाई यहाँ प्रस्तुत गर्नको लागि हामीसँग हुनुहुन्छ र लालायित हुनुहुन्छ। साँच्चै एकदमै अर्थपूर्ण कुराकानी भइरहेको छ। त इन्द्र सर, फेरि पनि हामी यस छोटो ब्रेक पछाडि फेरि तपाईँलाई म स्वागत गर्छु र अब म अलिकति यहाँलाई अहिलेको समयमा, अहिलेको यो विश्वमा युवाहरूको महत्त्व, युवा शक्तिको यसको महत्त्वको बारेमा अनि युवा शक्तिलाई यहाँले अहिले इम्पावरमेन्ट गरिरहनु भएको छ। आफ्नो सिप, योग्यता, क्षमता, तपाईसँग भएको ईश्वरीय ज्ञान बुद्धिलाई प्रयोग गर्दै अलिकति युवाहरूको माझमा नै तपाईँ आइरहनु भएको छ अनि अहिले युवा सर्कललाई इम्पावरमेन्ट गर्न अहिलेको धेरै ठुलो आवश्यकता नि म ठान्दछु र युवाहरूप्रति म अत्यन्त उहाँहरूप्रति म साह्रै धेरै कृतज्ञ पनि छु र युवा शक्तिको महत्त्वलाई मैले धेरै नजिकबाट निहालिरहेको छु। तपाईँले युवाहरूको विषयमा, युवा शक्ति सशक्तिकरण अथवा युवा पुस्ताको विषयमा तपाईँले अहिलेसम्म जति कामहरू गर्नुभयो, किन अहिलेको युवा पुस्ताहरूको आवश्यकता छ, उनीहरूलाई इम्पावरमेन्ट गर्न किन खाँचो छ, हामीले इम्पावरमेन्ट गर्न सक्यौँ भने अहिलेको युथ जेनेरेसनले मण्डली, समाज, देशलाई कस्तो प्रकारको योगदान दिन सक्छ भन्ने यहाँले लिनुभएको छ। युवा, हजुर धन्यवाद प्रश्नको लागि। युवाहरूको बिचमा रहेर सेवाकाई गर्ने, उहाँहरूलाई सठिक बाटो देखाउने जमर्को प्रयास चाहिँ मैले गरेको नै हो। त्यति साह्रो अहिले म एकदमै सक्रिय रूपमा काम गर्न सकिरहेको चाहिँ छैन अहिले हालै चाहिँ। तर सकेसम्म मलाई त्यो ठुलो भिडको युवाहरू भन्दा पनि एक दुईजना जसले चाहिँ सही कुराहरू सिक्न चाहन्छ, उहाँहरूलाई एक प्रकारको मेन्टरसिप गर्ने त्यो खालको पद्धति चाहिँ मलाई एक प्रकारले मनपर्छ र मलाई अहिले म हालै चाहिँ त्यो एक दुईजना भाइहरू, एक दुईजना बहिनीहरूलाई मात्रै म उहाँहरूलाई के हो कुरा, कस्तो जिन्दगी के हो भन्ने कुराहरू गरिरहेको छु। अहिले म ठुलो जमातमा रहेर त्यति साह्रो मैले गर्न सकिरहेको छैन अहिले चाहिँ। तर जवान युवाहरू एकदमै मैले के भन्नु, यो एकदमै इम्पोर्टेन्ट भाग हो हाम्रो समाजको, हाम्रो समाजको, हाम्रो मण्डलीको, हाम्रो राष्ट्रको पनि होइन। अब यसलाई खालि हामी बिब्लिकल क्षेत्रमा मात्रै नभएर संसारले पनि युवालाई त्यति नै प्रयोग गरिरहेको छ होइन। हामी त्यसरी हेर्छौँ किनभने जवानहरू, युवाहरू एकदमै उनीहरूमा बल हुन्छ, उनीहरूमा आँट हुन्छ, उनीहरू क्रिएटिभ हुन्छन्,
उनीहरू एकदमै सोच्ने कुरामा पनि उनीहरू एकदमै तिखाहरू हुन्छन् हैन। उनीहरू एकदमै हरेक कुरामा उनीहरूलाई राम्रो प्रकारले उनीहरूलाई बेलामै क्याप्चर गर्न सकियो, राम्रो कुरा सिकाउन सकियो भने उनीहरू एकदमै हरेक क्षेत्रको पावर हाउस उहाँहरू हुन सक्नुहुन्छ। तर फेरि त्यसलाई नि अर्को क्षेत्रमा हामीले हेर्यो भने युवाहरू सजिलैसँग बरालिन पनि सक्छन्। त्यो एकदमै त्यो अवस्थाको युवाहरू चाहिँ त्यस्तो हो क्या। त्यो एकदमै पतन हुन पनि उनीहरूलाई धेरै टाइम लाग्दैन यदि सही मान्छेको सङ्गतले पाएन, सही सल्लाह पाए, सही मार्ग पाएन, उसले सही बाटो उसले देखेन बेलामै भने। र त्यही कारणले गर्दाखेरि अब विशेष गरेर यो हाम्रो समाजमा मैले विशेष गरेर बोल्दाखेरि म त अलिकति मण्डलीय हाम्रो जवान, हाम्रो इसाई भाइ बहिनीहरूको बारेमा मात्रै म अलि धेरै बोल्न सक्छु होइन। किनभने जवानहरू एकदमै हाम्रो मण्डलीहरूमा हेर्छौँ भने हरेक क्षेत्रमा जवानहरू नै एकदमै सक्रिय हामी देख्दछौँ होइन। अनि उहाँहरूलाई हामीले सही बाटो देखाउनु, उहाँहरूलाई हामीले सही कुरा सिकाउनु र सही कुरा पक्राउनु, त्यो पक्रेको कुरालाई चाहिँ नछोडाइ भन्ने कुरा, त्यो छोड्ने उनीहरूलाई मन हुँदै गर्दाखेरि पनि त्यो मन नहुने बनाउनु हाम्रो एउटा भूमिका हो जस्तो लाग्छ। मैले यो तपाईँको प्रश्न, तपाईँले अर्को के प्रश्न गर्नुभएको थियो नि, मैले अलिकति त्यो तपाईँको प्रश्न पनि लामो थियो कि। युवाहरूलाई चाहिँ सशक्तिकरण गर्नको लागि कतिको खाँचो छ, युवा शक्तिको महत्त्व के छ, अनि युवाहरूको बिचमा काम गर्नुहुँदाखेरि तपाईँले कस्तो युवाहरूको बारेमा के कुराहरू तपाईँले के कुराहरू प्राप्त गर्नुभयो, युवाहरूप्रतिको तपाईँको सोचाइ के हो, अनि यही कुराहरू तपाईँलाई मैले हजुरलाई सोधेको। हजुर मैले त्यसो भने मैले त्यति साह्रो छोडेन रहेछु। हजुर, युवाहरू एकदमै अभिन्न अङ्ग हो हाम्रो समाजको, हाम्रो मण्डलीको, हाम्रो परिवारको। र उहाँहरूलाई हामीले सही बाटो देखाउन सक्यो भने उहाँहरू सही बाटोमा जान सक्नुहुन्छ। तर मलाई एक प्रकारको अहिले अब तपाईँले पहिले पछि आएर पनि त्यो प्रश्न गर्नुहुन्छ होला पक्कै नै, तर मलाई एक प्रकारको अहिले फेरि मलाई प्रश्न चिन्ह आउनु थाल्यो हाम्रो युवाहरूको। म यो युवाहरू भन्दाखेरि हाम्रो इसाई युवाहरूको म कुरा गर्दैछु। अहिले भर्खरै अमेरिकामा इलेक्सन आयो, अनि इलेक्सन आएको, अनि त्यहाँबाट मैले हाम्रो थुप्रै मेरो फेसबुकमा जवान साथीहरू छ, थुप्रैले मलाई पनि फलो गर्छ, म पनि उहाँहरूलाई फलो गर्छु। र मलाई एक प्रकारको अहिले मलाई चिन्ताको विषयवस्तु, अब यो कुरा मैले भन्नै पर्छ किनभने सही मात्रै छैन, गलत पनि छ भन्ने कुरा मैले देखाउनु पर्छ। एक प्रकारको एउटा ठुलो प्रश्न, अनि यो कुरा मैले जब देखेँ, मैले मेरो जवानहरूकै बिचमा काम गर्ने मेरो साथीहरूलाई पनि मैले यो कुरा भनेँ। अब हाम्रो भाइ बहिनीहरू जो यहाँ आएर कलेज पढेका छन्, यहाँ आएर हुर्केका छन्, उनीहरूलाई एकदमै यो लिबरल भन्ने, यसलाई नेपालीमा टक्कै यसको शब्द के मलाई थाहा भयो, स्वतन्त्रता त्यस्तो खालको विचार राख्ने हाम्रो भएका रहेछन्। तर यो कन्जर्भेटिभ अथवा एकदमै रूढिवाद कन्जर्भेटिभ भनेको चाहिँ, अब रूढिवाद भनेको चाहिँ एकदमै फेरि अब लिबरल एउटा छ भने कन्जर्भेटिभ अर्को, त्यो चाहिँ राम्रै खालको कन्जर्भेटिभ भनेको चाहिँ। रूढिवादीले चाहिँ अर्को कुरा बुझाउँछ, तर कन्जर्भेटिभिजम त्यो कुरा चाहिँ हाम्रो जवान भाइ बहिनीमा मैले नपाएको देखेँ। अब यो लिबरल किन हुन्छ भने परमेश्वरको वचन विपरीत जब हिँड्छ मान्छे एकदमै स्वतन्त्र बन्न खोज्छ क्या, जे पाए त्यही गर्नु। अनि यो समस्या मैले देख्दैछु अहिले। हाम्रो भाइ बहिनीहरू चाहिँ धेरै लिबरल भएछन्, उनीहरूमा कन्जर्भेटिभ मनस्थिति चाहिँ हराउँदै गएछ भन्ने कुरा मैले देखेँ। र यो चाहिँ एउटा एक प्रकारको समस्या पो हुन्छ कि अब हाम्रो मण्डलीले अब यो कुरालाई कसरी सामना गर्ने, हाम्रो मण्डलीले अब जवानहरूलाई अब
कसरी राख्ने त मण्डलीभित्र भन्ने एउटा ठुलो यो प्रश्न चाहिँ मलाई आयो। हजुर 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 साह्रै राम्रो। तपाईँले अत्यन्तै दूरदर्शी यहाँको दृष्टिकोण यहाँले सेयर गर्नुभयो। साह्रै नै एकदमै स्वाभाविक र अत्यन्तै यो आवश्यकीय कुरा पनि हो। बढी स्वतन्त्रताले पनि मान्छेलाई परमेश्वरको अनुग्रह बिथोल्ने काम गर्नमा उस्काउने एउटा परीक्षाहरू आउन सक्छ, परिस्थितिहरू जन्मन सक्छ। यसलाई अहिलेदेखि नै मोनिटरिङ गरेर, यसलाई मेन्टरसिप गरेर चाहिँ हाम्रो युवा युवतीहरूलाई पनि स्वतन्त्रताभित्र पनि त्यहाँ अधीनता छ है भन्ने कुराहरू हामीले यो कुराहरू चाहिँ सिकाउनु पर्छ। साह्रै नै महत्त्वपूर्ण कुराहरूमा हामी प्रवेश गरिराखेका छौँ। अलिकति मैले यहाँलाई अघिदेखि नै भनिरहेको छु कि आज हामी अलिकति युवाहरूकै गतिविधिमा नै अलिकति हाम्रो आजको वार्तालाप केन्द्रित हुनेछ भन्ने मैले यहाँलाई आशय व्यक्त गरिसकेको छु। र विश्वको जनसङ्ख्यालाई हेर्ने भने पनि विश्वको जनसङ्ख्याको आधा भाग अथवा 50% भनौँ युवाहरूले चाहिँ ओगटेको छ। यसले गर्दाखेरि यहाँले अघि नै भनिसक्नु भयो कि युवालाई यहाँले पावर हाउससँग कम्पेयर गर्नुभयो। कति एकदमै अप्टिमिस्टिक कुराहरू, एकदमै आशावादी कुराहरू मैले भेटाइरहेको छु तपाईँको आवाजहरूमा। युवाहरूप्रतिको तपाईँको एकदम प्रष्ट तपाईँको प्रेम, उहाँहरूप्रतिको तपाईँको सहानुभूति छ। एउटा कुरा यहाँलाई सायद यहाँले पनि निहालिसक्नुभयो होला। 11 वर्षसम्म अमेरिकाको बसाइमा अहिले अमेरिकाको अधिकांश चर्चहरूमा हामीले हेर्ने हो भने युवा सङ्गतिहरू हामी देख्दैनौँ। युवाहरूको त्यति चहल पहल देख्दैनौँ। अलिकति धेरै वृद्धहरू नै वृद्धहरूलाई नै अलिकति म्याच्योर व्यक्तिहरू नै बढी हामी देख्दछौँ। अलिकति किशोर किशोरीको कुरा मैले गर्नु खोजेको यहाँ छु। हजुर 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 किशोर किशोरीहरू त्यति साह्रो देखिँदैन। अनि अहिले हामीले सरसर्ती अध्ययन गरेर हेर्दाखेरि युरोप महादेश र अमेरिका महादेशको विषयमा तुलनात्मक रूपमा कुरा गर्दाखेरि मण्डलीहरूमा युवाहरू एक प्रकारको निमिट्यान्न भइरहेको अवस्था छ। किन यो अमेरिका महादेशको अथवा संयुक्त राज्यको मण्डलीहरूले, युरोपियन मुलुकको त्यहाँको मण्डलीहरूले किन युवा पुस्तालाई गुमायो? यहाँले यो विषयमा पक्कै पनि तपाईँ अलिकति युवाहरूप्रति तपाईँ अलिकति जानकार हुनुभएको कारणले तपाईँले यो केसलाई पनि व्यक्तिगत रूपले केही अध्ययन अनुसन्धान गर्नुभएको म अड्कलबाजी गर्छु। हजुर, यो तपाईँले मलाई यो प्रश्न गर्नुहुन्छ भन्ने मलाई लागेको थियो होइन। यो एकदमै, तर यसको उत्तर म अब मेरो यसलाई म तपाईँलाई मजाले भन्न सक्छु कि सक्दिनँ। म आफूलाई पनि एक प्रकारको तपाईँले पनि यो कुरालाई अध्ययन गर्नुभएको रहेछ। एकदमै मण्डलीले युवा गुमायो। अब त्यसलाई युवाले मण्डली गुमायो भनेर त्यसलाई त्यो प्रकारले पनि गर्नुपर्ने हामीले गर्नु सक्छौँ कि? हजुर युवाले हजुर हजुर सहमत छु। हजुर, मण्डलीले युवा गुमायो मात्रै होइन, तर युवाले मण्डली पनि गुमाएको अवस्था हो यो है। र अब यो चाहिँ अब यसलाई मैले तपाईँले यो कुरा गर्दै गर्दाखेरि म आफैले पनि धेरै यो विषयमा मैले अध्ययन गरेको छु। यो युवाहरूको यो किन मण्डली छोड्यो भन्ने कुरा। अनि अब यसको इतिहासलाई हामीले हेर्दै गयो भने त अब मण्डलीभित्र अब एक प्रकारको यो किन जवानहरूले मण्डली छोड्दै गयो भन्दाखेरि अब एक प्रकारको ट्रेडिसनल टाइपको सेटिङ्स भयो। चर्चेसहरूमा पुरानो हिम्सहरू गाउन थालियो। अनि अल्छी लाग्दो भयो। जवानहरूलाई अलिकति मनोरञ्जन केन्द्रित कुराकानी एक्टिभिटिजहरू भएन। एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू यताउता भएन। किनभने युवाहरू त उनीहरू दे आर अलवेज आउट गोइङ, दे वान्ट टु डु। अब उनीहरूलाई त खालि त्यस्तै अलिकति कुन कुराले चाहिँ उनीहरूलाई एकदमै खिचेर राख्न सक्छ होइन, कुन कुरा हो त्यस्तै कुरामा त तिनीहरू धेरै फोकस हुन्छ नि त। हजुर, भनेर चाहिँ धेरैले यो कुरा भन्यो है। अब धेरैले यो कुरा भन्यो। अनि त्यसैका मनोरञ्जन छैन चर्चभित्र, मण्डलीभित्र। त्यसै कारणले मनोरञ्जन अथवा अब कतिपल्ट युवाहरूलाई लागेको प्रश्नको उत्तर मण्डलीभित्र भेटाएन उनीहरूले होइन। कतिपल्ट प्रश्न गर्छ अब जवानहरू, अहिले तपाईँ र तपाईँको नानी
नानीलाई तपाईँले सँगै राखेर तुलना गर्नु भएन, टेक्नोलोजीको कुरा आयो। तपाईँको नानीलाई यो फोन चलाउनु तपाईँलाई धेरै आउँछ। मलाई मेरो नानी सानो 5 वर्षको छ, एउटा ठुलो छोरा होइन, उसले त्यो फोनमा आइप्याडमा उसको के छ सबै गर्छ, मलाई केही आउँदैन। हेर्नुहोस् है, 5 वर्षको नानी गर्दैछु। अनि हाम्रो जवानहरूले हाम्रो मण्डलीमा आएर कतिपल्ट उनीहरूले प्रश्न गर्दाखेरि प्रश्नको उत्तर उनीहरूले चाहेका थिए, पाउँछु भन्ने आकाङ्क्षा बोकेर आएका थिए, तर कतिपल्ट मण्डलीको अगुवाहरूले उनीहरूले सोधेको प्रश्नको उत्तर सठिक प्रकारले दिन सकेनन्। अब यो समस्या अब यहाँ अमेरिकन चर्चेसहरूमा छ। अब यहाँको यस्तो डरलाग्दो विकसित देशमा, अनि अब युकेको पनि त्यही अवस्था हो, अहिले जवानहरू छैन। अनि त्यो प्रकारले गर्दाखेरि उनीहरूको निड्स, उनीहरूले खोजेको उनीहरूको आवश्यकताहरू पुरा भएन मण्डलीभित्र। अनि बाहिर उनीहरूले उनीहरूको आवश्यकतालाई पुरा गर्ने ठाउँ प्रशस्त पाए उनीहरूले। त्यही कारणले गर्दाखेरि अलिकति त्यो प्रकारले बाहिरियो जवानहरू मण्डलीदेखि भन्ने एक प्रकारको आरोप छ। अनि के त त्यसो भए अब मण्डलीभित्र एकदमै एक प्रकारको मजाको खतरा त्यो ब्यान्डहरू ल्याएर त्यो प्रकारले गर्दाखेरि हिपहप यस्तो टाइपको गर्दाखेरि चाहिँ मण्डलीमा जवानहरू भित्रिन्छ त भन्ने अर्को एउटा निक्लियो क्या। के त्यसले चाहिँ ल्याउँछ त जवानहरूलाई मण्डलीभित्र भनेर। अब यसो मैले यताउता हेर्दाखेरि फेरि हाम्रो अमेरिकन चर्चेसहरू यसो हेर्छ भने तपाईँले स्टेजहरू एकदमै डेकोरेट गरेको हुन्छ, लाइटहरू एकदमै एट्र्याक्टिभ बनाएको हुन्छ क्या। हजुर, त्यो उनीहरूको सबै त्यो मुख्य उनीहरूको त्यो सबै गर्नु पछाडिको उनीहरूको ठुलो उद्देश्य चाहिँ जवानहरूलाई तान्ने हो। तर पनि अझै पनि जवानहरू त छैन, कोही मण्डलीमा छ तर सबैमा छैन। हजुर। र एकजना मैले एउटा किताब पढ्दै थिएँ, अनि त्यो किताबमा चाहिँ के भनेको थियो भने अब कुनै कुराले पनि जवानहरूलाई यो जो अब हामी मान्छेले चाहिँ जस्तो प्रकारले हामी सोच्छौँ नि, यसो गर्दा चाहिँ जवानहरूलाई मण्डलीमा ल्याउँछौँ होला भन्ने सोच्छौँ नि। हजुर। अब खतरा ब्यान्डहरू प्रयोग गरेर खतरा प्रोग्रामहरू डिजाइन गरेर चर्चको होइन, लाइटिङ्सहरू, साउन्ड सिस्टमहरू यताउता खतरा गरेर त्यसो गरेर चाहिँ गर्दाखेरि चाहिँ मण्डलीमा जवान फर्किन्छन् होला भन्ने विश्वास गर्नु पनि व्यर्थ हो भनेर भनेको छ क्या। त्यो हजुर, साँच्चै नै हजुर त्यो निष्कर्षमा उहाँहरू पुग्नु भएको छ। हजुर, त्यो पुगेको छ। अनि साँच्चै नै जवानहरूलाई साँच्चै नै मण्डलीमा ल्याउने नै हो भने प्योर गस्पल दिनुपर्छ भन्छ। अनफिल्टर्ड, एकदमै फिल्टर नगरिएको प्योर गस्पल उनीहरूले सुन्नुपर्छ र उनीहरूलाई दिनुपर्छ। यदि त्यो भयो भने चाहिँ मण्डलीमा फर्केर आउँछ। अब यहाँ अहिले हाम्रो अहिलेको यो समाज, यो पुस्ताको अहिले हामी जस्तो प्रकारले दिन्छौँ नि हो, मण्डलीमा आएपछि चाहिँ खतरा म्युजिक हो, त्यो चाहिँ उनीहरूले गस्पल दिएको जस्तो हो क्या। त्यो चाहिँ फिल्टर्ड एकदमै, त्यो चाहिँ अब त्यो गस्पलको पूर्ण पोका भएन क्या त्यहाँ चाहिँ। अलि छ्याट्टा छुट्टा मात्रै भयो क्या। दिनुपर्छ भन्ने त्यो खालको छ। हजुर, पछि हजुरले भन्नु खोज्नु भएको कुरो चाहिँ सम्पूर्ण प्याकेज चाहिँ आएन। प्याकेज चाहिँ आएन। हजुर। अब फेरि यो मैले बोल्दै गर्दाखेरि मैले पनि अब बात त गल्ती पो भन्दैछु कि अब यो कुरामा असहमत हुनेहरू पनि थुप्रै हुनुहुन्छ होला होइन। तर मैले एउटा पुस्तक, मैले जवानहरूको बारेमा पुस्तक पढ्दै गर्दाखेरि चाहिँ मैले त्यो कुरा, एकजना उहाँको टक्कै नाम चाहिँ भन्नु आएन, तर त्यो लेखकले लेखेको मैले पाएँ। कुनै कुराले पनि ल्याउनेवाला छैन, तर साँच्चै नै हामीले सही परमेश्वरको सुसमाचार दिनुपर्छ र उनीहरूलाई बोलाउने होइन, हामी जानुपर्छ उनीहरूको बिचमा। भनेपछि हामीले एकदमै खाँटी शुद्ध सुसमाचार उहाँहरूलाई दिनु पर्यो, त्यसमा उहाँलाई हुर्काउनु पर्यो। त्यसपछि उहाँहरूलाई मण्डलीमा ल्याउने अर्को कुनै त्यस्तो जादुको छडी छैन भन्ने कुरामा उहाँ लेखक निष्कर्षमा पुग्नु भएको छ। हजुर, यो भनाइ धेरै हदसम्म एकदम व्यवहारिक छ। मलाई अहिले पाउल एङ्गिचोले उहाँले भन्नुभएको एउटा कुराहरू, साह्रै महत्त्वपूर्ण कुराहरू उहाँले भन्नुभएको छ। उहाँले अङ्ग्रेजीको भनाइमा यहाँ नेपालीबाट अलिकति यसलाई नेपालीबाट भन्छु। उहाँले भन्नुभएको छ, मण्डलीमा एकदमै
प्रभावशाली प्रचार गर्ने प्रचारकहरू पनि मण्डलीबाट तपाईँले निकालिदिनु भयो भने पनि मण्डलीको सेवाकाई चाहिँ रोकिँदैन है। मण्डलीको सेवाकाई चाहिँ चलिरहन्छ। अनि तपाईँले सेल अनि त्यसपछि तपाईँको चाहिँ होम सेल ग्रुपबाट तपाईँले त्यहाँबाट चाहिँ मण्डलीमा चाहिँ प्रशासन गर्ने प्रशासकहरूलाई तपाईँले मण्डलीबाट निकालिदिनु भयो भने पनि मण्डली सेवाकाई चलिरहन्छ। तर मण्डलीबाट तपाईँले प्रार्थनाको कुरालाई चाहिँ तपाईँले मण्डलीबाट निकालिदिनु भयो भने मण्डली सम्पूर्ण रूपले सखाप हुन्छ भन्नुहुन्छ कि उहाँले, अनि कोल्याप्स हुन्छ भन्नुहुन्छ। यसले गर्दाखेरि वास्तवमा आज मण्डलीमा अहिलेको यो 21औं शताब्दीको मण्डलीमा एकदमै ठुलो जागृति चाहिँ प्रार्थना अनि खाँटी सुसमाचार सँगसँगै दुईटा जानु परेको कुरामा कसैको दुई मत छैन। यो अहिलेको आवश्यकता हो। धेरै धन्यवाद। यहाँले विभिन्न पुस्तकहरू अध्ययन गर्नुभयो, यहाँले रिभ्यू गर्नुभयो, रिसर्च गर्नुभयो र त्यसलाई आफ्नो पोइन्ट अफ भ्यूबाट पनि त्यसलाई तपाईँले एनालाइसिस गर्नुभयो र अहिले जुन कुराहरू यहाँले बताइरहनु भएको छ यो धेरै व्यवहारिक कुराहरू यहाँले बताइरहनु भएको छ। म आशा गर्छु हाम्रो यो इन्टरभ्यू हेरिरहनु हुने हाम्रा श्रोता तथा दर्शकहरू, हाम्रा अलिकति चाहिँ अग्रजहरू, उहाँहरूलाई पनि आजको यो वार्तालाप निश्चय नै उहाँहरूलाई पनि धेरैसम्म स्वीकार्य हुनेछ। त इन्द्र सर, एकदमै हाम्रो कुराकानी अगाडि बढिरहेको छ। साह्रै नै महत्त्वपूर्ण पाटाहरूमा हामीले खोतलिरहेछौँ। हामीले यो कुराहरू हाम्रो अन्तर्वार्ताको लागि मात्रै आज हामी अन्तर्वार्ता गरिरहेका छौँ कि भावी सन्ततिको लागि सम्भावित समाधानहरू के हुनसक्छ, यो कुरो पनि आज हामीले अलिकति खोतल खातल गर्ने प्रयास गरिरहेका छौँ। आशा छ हाम्रो विषय र सन्दर्भमा यो कुराहरू अगाडि बढ्दै जानेछ। तपाईँलाई अलिकति एउटा कुरा सोध्नु मन पर्यो। अब तपाईँ अहिले सेवाकाईमा तपाईँ कति वर्षदेखि हजुर मण्डलीको गोठालो सेवाकाईमा अगाडि बढिरहनु भएको छ? हजुर, यो सेवाकाईमा म 2007देखि चाहिँ म फुल टाइम सेवाकाईमा प्रभुलाई मैले जीवन दिएको हो। 2007देखि नै। अनि अमेरिका आएदेखि त झन् यहाँको मण्डली 2007देखि चाहिँ मैले मण्डलीमा एसोसिएट पास्टरको भूमिका निर्वाह गरेँ मैले। त्यहाँबाट 2009देखि चाहिँ एकदमै चर्चको मुख्य पास्टरको भूमिका निर्वाह गरेर अहिले 2020 भएछ। कति भयो? 13 वर्ष। 13 वर्ष। हजुर, 13 वर्षसम्म तपाईँ एकदमै गोठाला सेवाकाईमा अगाडि बढिरहनु भएको छ। एकदमै खुसी लाग्यो। अहिले हाम्रो अब यहाँनिर हजुर आउनुभएको 11 वर्ष भयो, लगभग 11-12 वर्षको इतिहासलाई धेरै भनेको 2007बाट नै सुरु भएको होइन त अमेरिका आउनुको लागि? 2007-2008बाट होइन त हजुर? 12 वर्षको लमसममा 12 वर्षको इतिहास समेटिरहेको रहेछ नेपाली मण्डलीहरू जो अमेरिकामा क्रियाशील हुनुहुन्छ। यो 11-12 वर्षको एउटा दौडानमा अहिले हजुरले आफ्नो मण्डली, छिमेकी मण्डलीहरू, नेपाली भाषी मण्डलीको विषयमा म कुराकानी गर्दैछु। जवान सङ्गतिको जागृति, जवान सङ्गति अथवा जवानहरूको सेवाकाईमा के कस्ता उतार चढावहरू तपाईँले देखिरहनु भएको छ? स्तरोन्नति कतिको भइरहेको छ? जवानहरूले मण्डलीलाई खोजिराखेको अवस्था र मण्डलीले फेरि जवानहरूलाई खोजिरहेको अवस्था के कस्तो भेटाउनु भएको छ तपाईँले? अब हजुर, धन्यवाद प्रश्नको लागि। एकदमै यो अब यसलाई तपाईँले यो प्रश्नको उत्तर दिँदै गर्दाखेरि नि म एउटा कुरा अलिकति यो छुवाइहाल्नु पर्यो। मलाई 2014तिर एकजना भाइले मलाई प्रश्न गर्नुभयो, दाजु अमेरिकन क्रिस्चियन जवानहरू र हाम्रो भुटनिस नेपाली बोल्ने नेपाली भाषी जवानहरूको बिचमा उनीहरूको आत्मिक स्तर कस्तो छ भनेर मलाई सोध्नु भयो क्या। हजुर। अनि मैले प्रश्न दिएँ, हाम्रो नेपाली भाषी नेपाली मण्डलीको जवानहरू त अमेरिकन जवानहरूको तुलनामा त धेरै आत्मिकी छ भाइ भन्ने मैले। हजुर। कति धेरै आत्मिकी छ भन्ने। अनि त्यो भाइले मलाई यस्तो नपत्याएको जस्तो गरेर हुन्छ नि, एक प्रकारले के भन्छ यो दाजु, मूर्ख स्टेटमेन्ट पो दिँदैछ कि मूर्ख मैले स्टेटमेन्ट दिएँ भन्ने प्रकारले क्या उसले
हजुर वाट आर यु सेइङ भन्ने प्रकारले उसले मलाई हेर्यो क्या। हजुर अनि हाउ क्यान यु से द्याट भने क्या उसले। हजुर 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 हाउ क्यान यु से द्याट भने क्या। भाइ अब तिमी आफैले गएर यो कुरालाई चाहिँ स्टडी गर्नुपर्छ। हाम्रो जवान भाइ बहिनीहरू कति आत्मिकी छ भन्ने विषयवस्तुमा तिमी आफैले गर्नुपर्छ मैले भने। त्यहाँबाट उसले ऊ पनि जवानहरूकै बिचमा काम गर्ने, उसले अहिले राम्रो सेवाकाई गरिरहेको छ त्यो भाइले होइन। तर अहिले अवस्थाहरू त्यो भाइले मलाई यही प्रश्न गर्यो भने हेर्नुहोस् है, अब यो प्रश्न परिबन्धमा पर्नेवाला छ। यही प्रश्न मलाई गर्यो भने, त्यही प्रश्न भाइले गर्यो भने अहिले चाहिँ बराबरी छ। म घटाउँदिनँ कसैलाई पनि होइन, आत्मिकले बराबरी छ भन्ने अवस्थामा छ होइन। अब हाम्रो मण्डलीहरूमा विभिन्न प्रकारको हाम्रो अब नेपाली भाषी हाम्रो मण्डलीहरूमा अब विभिन्न जवान सङ्गतिमा थुप्रै उहाँहरूले के अरे बाधाहरूलाई उहाँले भोग्नु परेको छ। किनभने हाम्रो सबैको आफ्नै मण्डली छैन। जति बेला भयो त्यति बेला भेला हुने त्यो पाइँदैन, कसैको अनुमति बेगार होइन, विभिन्न कुराहरू छ, विभिन्न समस्याहरू छ। अनि अब सङ्गतिहरू भइरहेको छ, कतिवटा मण्डलीमा जवान सङ्गति निरन्तर रूपमा भइरहेको छ, राम्रो प्रकारले भइरहेको छ भने कतिवटा मण्डलीमा जवान सङ्गति हुँदैन, छोडेको छ। अनि अब यो समस्याहरू छ। अनि अब अर्को समस्या चाहिँ के पनि भयो भने फेरि उत्तर चढा अब जवानहरू अब हाम्रो मण्डलीमा हाम्रो जवान भाइ बहिनीहरू अब तपाईँको मण्डलीमा कस्तो छ होइन। मैले चाहिँ विशेष गरेर मेरो मण्डलीलाई अलिकति निहालेर म फोकस गरेर म बोल्दाखेरि चाहिँ अब यहाँका हाम्रो जवान भाइ बहिनीहरू पनि एकदमै दे हेभ बिकम भेरी मच इन्टेलेक्ट क्या। तिनीहरू पनि कतिपल्ट उनीहरू पनि एकदमै बुद्धिमानी भएको अवस्था पक्कै नै छ। उहाँहरूले खरो प्रश्न गर्न थालेका छन् होइन। अनि उनीहरू एकअर्का बिचमा उनीहरूले त्यो प्रश्नको उत्तर कतिपल्ट नभेटाउने अवस्थाहरू पनि छ होइन। अनि हाम्रो मण्डलीको अधिकांश हामी अब पास्टर अगुवाहरू हामी एक प्रकारको हाम्रो पनि समस्या छ। हामी उहाँहरूले गरेको प्रश्नको उत्तर हामी दिन सक्दैनौँ, अहिलेको अवस्था त्यो पनि छ। कतिवटा प्रश्नको उत्तर हामीमा छैन। अनि अर्को समस्या हाम्रो के छ भने हामीलाई म जान्दिनँ भन्नु आउँदैन। फेरि म जान्दिनँ, म त्यसको बारेमा खोज्छु भनेर मलाई भन्नु आउँदैन। अनि जबरजस्ती उसलाई उत्तर दिन खोज्छ अनि त्यो उत्तर उसले सठिक पाउँदैन क्या। हजुर। अनि मेरो चाहिँ के छ भने जब त्यस्तो प्रश्न आउँछ मलाई गाह्रो पर्यो भने म रिसर्च गर्छु है भाइ, म रिसर्च गर्छु है बहिनी, मलाई यसको ठक्कै तिमीलाई उत्तर दिने चाहिँ मलाई आएन। आउनु चाहिँ आयो भरे बा त गल्ती दिइ पठाउँछु, बा त तिमीलाई चित्त बुझ्दैन भन्ने प्रकारले म चाहिँ रोक्छु होइन। तर अनि म जान्दिनँ है पनि भन्छु क्या कहिलेकाहीँ। अनि र यो अवस्था छ र उत्तर चढावहरू थुप्रै छ हजुर, थुप्रै छ समस्या। तपाईँले पनि देख्नु भएको होला, थुप्रै समस्याहरू छ होइन। यहाँको कल्चरले पनि अलिकति हाम्रो जवानहरूलाई अब 10-11 वर्ष भइसक्यो यहीँ आएर जन्मेकोहरू त झन् यहीँको जस्तो उनीहरूले गर्नु थाल्यो होइन। उताबाट आएकोहरूले त भात बिर्सिन थाल्यो भने होइन। अब यहीँकोहरूलाई त अब गाह्रो नै छ र थुप्रै समस्याहरू छ अनि उत्तर चढावहरू छ। तर अझै पनि समय चाहिँ छ भन्छु म। समय चाहिँ छ हाम्रोमा अझै चाहिँ समय छ, अझै चाहिँ त्यति ढिलो भइसकेको छैन। मर्मत गर्ने, मेन्टेनेन्स गर्ने, उहाँलाई बिल्डअप गर्ने समय अझै पनि हामीसँग त्यो मौका र अवसरले हामीलाई छोडेको छैन। हजुर, धेरै धन्यवाद तपाईँलाई। हजुर, धेरै धन्यवाद छ पास्टर इन्द्र, तपाईँले अत्यन्तै साह्रै नै व्यवहारिक पाटाहरू खेलाइरहनु भएको छ। साँच्चै अहिले हाम्रो
मलाई पनि यो लाग्छ हाम्रो अहिलेको समयमा एउटा मण्डली शक्तिशाली र प्रभावशाली हुनुपर्छ र जवानहरूलाई समेटेर जानुपर्छ भने त्यो मण्डलीमा सबैभन्दा पहिलो चाहिँ सन्डे स्कुल एकदमै स्थापना गर्नुपर्छ। सन्डे स्कुलमा मलजल गर्नुपर्छ। सन्डे स्कुलको नानीहरूलाई उपेक्षा गर्नु हुँदैन। सन्डे स्कुलको नानीहरूलाई अन्डर एस्टिमेट गर्नु हुँदैन। सन्डे स्कुल जहाँ जसरी कुनै मूल्य चुकाएर पनि मण्डलीमा सन्डे स्कुल सुरुवात, जुन मण्डलीमा सन्डे स्कुलको चाहिँ जग बसेको छ त्यो मण्डलीमा चाहिँ जवानहरूको पछि आएर त्यही सन्डे स्कुल नानीहरू जवानीहरूको जुनहरू सेवा सङ्गतिमा उनीहरू चाहिँ त्यहाँनिर चाहिँ इन्ट्री गर्छन्। अनि जहाँ जवानीहरू जुन मण्डलीमा पर्याप्त छ त्यो मण्डलीको भविष्य सुनिश्चित छ। अहिलेको विशेष सर्वेले पनि अध्ययनले अनुसन्धानले यो कुराहरू देखाइरहेको छ। यसले गर्दाखेरि हरेक मण्डलीमा सन्डे स्कुललाई उच्च महत्त्वको साथ यसलाई लानुपर्छ। कतिचोटि हामीलाई सन्डे स्कुलको आवश्यकता महसुस कतिचोटि सेवाकाईमा नहुनु पनि सक्छ, तर यो वास्तविक सत्य हो। जग बलियो हो भने घर बलियो हुन्छ र मण्डलीको जग नै बाल सङ्गति हो। र मैले यहाँ अर्को कुरा जोड्नु खोजेको कुरा के पनि हो भन्नुहुन्छ भने अहिलेको समयमा पास्टरहरू अगुवाहरूले जवानहरूलाई हेरविचार गर्ने काममा, जवानहरूलाई मोनिटर गर्ने कुराहरूमा कतिचोटि चाहिँ अब नोबडी पर्फेक्ट भन्ने एउटा उखान छ। सबैजना इम्पर्फेक्ट हुनुपर्छ भन्ने यसको आशय पनि होइन, तर कतिचोटि जवानहरूको जिज्ञासा, विषयहरू, प्रश्नहरू सम्बन्धी अगुवालाई अधुरो र अपुरो जवाब छ भने हजुरले जस्तै एउटा इमान्दार सरल प्रकारले म अहिले यो जवाब दिन सक्दिनँ, यसको विषयमा पर्याप्त अध्ययन गर्नेछु, यसको विषयमा म बाइबलबाट पनि हेर्नेछु भनेर यसरी चाहिँ अहिलेको पास्टर अगुवाहरूले साँच्चै जवाब दिने हो र धैर्य गरेर चाहिँ अनि आफूले अध्ययन गरेर त्यो विषयमा राम्रोसँग पहिचान गरेर चाहिँ अहिलेको जवानहरूलाई उनीहरूको जिज्ञासा, उनीहरूको प्रश्नलाई समाधान गर्ने, हल गर्ने प्रयास गऱ्यौँ भने साँच्चै हाम्रो जवानीहरू चिडिने कुराहरूबाट, भड्किने कुराहरूबाट धेरै टाढो हुन्छन्। उनीहरू मण्डलीलाई माया गर्ने, आफ्नो अगुवाहरू पास्टरहरूलाई नि आफ्नो बुवा आमा जस्तै भरोसा गर्ने एउटा वातावरण बन्दछ। र यो कुराहरू अहिलेको अगुवा पास्टरहरू हामी सबैले सिक्न जरुरी छ। यसले गर्दाखेरि मृत्युको अन्तिम घडीसम्म मान्छेहरू एउटा सिक्ने प्रक्रियाबाट भएर गइरहन्छ। यसले गर्दाखेरि हामी पनि त्यो प्रक्रियाबाट जानुको कुनै अर्को विकल्प छैन। र अब म तपाईँ कार्यक्रमको अन्तिमतिर आइराखेको छु। साह्रै राम्रो कार्यक्रम हाम्रो वार्तालाप भइरहेको थियो। अत्यन्तै जल्दो बल्दो विषयमा हामीले अलिकति हात हालेका थियौँ। म आफै पनि धेरै आशिषित भइरहेको छु र उत्साहित भइरहेको छु र हाम्रा जवानीहरूले यो अन्तर्वार्ता हेर्दै गर्दा उहाँले केही न केही आशिष पाउनुहुनेछ र परमेश्वरले यो आजको भनाइ, आजको गन्तन, आजको वार्तालापबाट केही न केही जवानहरूले यो परमेश्वर बोल्नु भएको कुराहरू उहाँहरूले पाउनुहुनेछ भन्ने मेरो एकदमै ठम्याइ छ, विश्वास छ र म आशा पनि गर्दछु। अब एउटा प्रश्न यहाँलाई मैले गर्नु चाहेँ। हामीले इस्टिमेट गऱ्यौँ, हामीले क्यालकुलेट गऱ्यौँ कि 11-12 वर्षको एउटा मण्डली इतिहास, नेपाली मण्डली इतिहास अमेरिकामा समेटिएको रहेछ हाम्रो नेपाली भाषीको। यतिको समयसम्ममा एउटा विषयले निकै चर्चा परिचर्चा बटुलिरहेको छ र एक प्रकारको यो शोध प्रश्न पनि हो। जसरी मान्छेले थेसिस लेख्छन्, शोध पत्र भनिन्छ यसलाई ठ्याक्क नेपालीमा, शोधनी गरेर अनि लेख्ने पुस्तकलाई शोध पत्र भनिन्छ अथवा थेसिस। एक प्रकारको एउटा बहस र छलफलको पनि बेला बखत आइरहेको छ पास्टर अगुवा अग्रजहरूमा। एक प्रकारको प्रेडिक्सन पनि हो कि उहाँले गर्नुभएको जस्तो पनि देखिन्छ। अबको 5 वर्षदेखि 10 वर्षभित्रमा मण्डलीहरू, नेपाली मण्डलीहरू सबै सुकेर जान्छ, नेपाली मण्डलीको अस्तित्व सखाप हुन्छ भनेर पनि कति थरी अगुवाहरूको मुखबाट सुन्नमा आएको छ। तपाईँको अगाडिदेखि नै अहिले आज हाम्रो इन्टरभ्यूको सुरुवातबाट र मध्य भागबाट हामीले सुन्दै जाँदा, बातचित गर्दै जाँदाखेरि यहाँ एकदमै अप्टिमिस्टिक एउटा लिडर हुनुहुन्छ, आशावादी। तपाईँ भविष्यमा पनि एउटा आशा, भविष्यतर्फ पनि एकदमै व्यापक आशा गर्ने तपाईँको आवाज हामी पाइराखेका छौँ। के साँच्चै अबको 5 देखि 10 वर्षभित्रमा के साँच्चै नेपाली मण्डलीहरूको अस्तित्व मेटिएर अथवा नामित भएर जान्छ त? मण्डलीको अस्तित्व मेटिएर जाँदैन, मण्डली रहि नै रहन्छ है। मण्डली रहि नै रहन्छ।
नेपाली भाषी मण्डली पनि भइ नै रहन्छ। तर म यति चाहिँ भन्छु है, म अब मण्डली अहिले च्याउ उम्रिएको जस्तो जताततै उम्रिएको छ होइन। हाम्रो नेपाली भाषी मण्डलीहरू जताततै च्याउ उम्रिएको जस्तो उम्रिएको छ, जुन चाहिँ अब कतिवटा मण्डली चाहिँ रिसमा कोहीसँग रिस परेको कारणले गर्दाखेरि त्योबाट फुटेर गएर भएको छ। कोही मण्डली चाहिँ घमण्डको कारणले भएको छ। अब मण्डलीहरू थुप्रो छ अहिले, यहाँ झन्डै 200 जति होला, नेपाल 200 को हाराहारीमा पुगिसकेला नेपाली भाषी मण्डली। तर सबै मण्डली प्रभुले साँच्चै नै प्रभुको दर्शन पाएर प्रभुले साँच्चै नै उनीहरूलाई अगुवाहरूलाई पनि प्रभुले सेवाकाईमा बोलाएर नै मण्डली सुरुवात भएको म भन्दिनँ। तर केही त्यस्ता मण्डलीहरू छन् जो मण्डली चाहिँ साँच्चै नै प्रभुले नै उहाँलाई दर्शन दिनुभयो, प्रभुको बोलावट दिनुभयो। त्यो बोलावटलाई पुरा गर्नको निम्ति ती पास्टर अगुवाहरूले अरू कुनै पनि कुरालाई नहेरिकन एकदमै अनकन्डिसनली बिना शर्तमा त्यस्तो सेवाकाईलाई अहिलेसम्म उहाँहरूले विश्वासयोग्य भएर, सानो कुरामा पनि विश्वासयोग्य भएर अहिलेसम्म सेवाकाई गरिरहेका छन्। तपाईँले अघि ल्याउनु भएको प्रश्न, यो सबै मण्डलीहरू सखाप भएर जान्छ त भन्दाखेरि सबै जाँदैन। तर त्यो क्लियर प्रभुको बोलावट नपाइकन अथवा प्रभुले नबोलाइकन म पनि गर्न सक्छु नि, त्यसले गर्यो त म चाहिँ के कम भन्ने प्रकारले, अथवा कोहीसँग रिस अथवा कोहीसँग वाद विवाद परेर स्थापना भएको मण्डलीहरूको भविष्य चाहिँ त्यति उज्यालो म देख्दिनँ। किनभने त्यस्तो मण्डलीहरू अहिले हाम्रै आँखाको अगाडि पनि थुप्रै मण्डलीहरू को ढोकाहरू बन्द भएको देखिएको छ। तर सबै अधिकांश नेपाली भाषी मण्डली नै को अस्तित्व नै रहँदैन भन्ने कुरामा चाहिँ म एकदमै त्यसको चाहिँ विरोधी नै हुन्छ। मण्डली रहिरहन्छ, किनभने मण्डली प्रभुले सुरुवात गर्नुभएको, प्रभुले भन्नुभयो म मेरो मण्डली स्थापना गर्नेछु र नर त्यसमाथि विजय हुन सक्ने छैन। हजुर है, हजुर। भनेपछि यहाँको भनाइमा एउटा प्रभु येशूले भन्नुभएको वचन पनि अलिकति स्मरण भयो, मेरा पिताले नरोपेको हरेक कुराहरू उखेलिनेछन् भन्नेसँग चाहिँ यहाँ सहमत हुनुहुन्छ, राइट? हजुर हजुर। भनेपछि जसलाई परमेश्वरले रोपण गर्नु लगाउनु भयो, मण्डली स्थापना गर्नको लागि उहाँले म्यान्डेट दिनुभएको छ, यो मण्डलीको अस्तित्व सखाप हुने कुनै सम्भावना छैन। भनेपछि हितोपदेश 18:21 भन्छ, जीवनको शक्ति मृत्यु र जीवनको शक्ति चाहिँ तिम्रो जिब्रोमा छ भन्छ है, मानिसको जिब्रोमा हुन्छ, जसलाई त्यसले प्रेम गर्छ त्यसकै फल खानुपर्छ भनेर भन्छ। किन त हाम्रो यो युएसमा भएको कतिपय हाम्रा अगुवा पास्टरहरू किन यति धेरै हतारिनु भयो प्रेडिक्सन गर्नको लागि कि अब हाम्रो मण्डली अब अस्तित्व एकदम छिट्टो मेटिँदैछ, हेर्दै जानुहोस् भनेर चाहिँ कति चाहिँ एउटा गणितीय हिसाब, अर्थशास्त्री हिसाबबाट एउटा चाहिँ के भनौँ होइन, एउटा तथ्यको आधारमा नै उहाँले यकिन गरेर किन यति छिटो हतारिनु भयो होला त? होइन, यो अब आफ्नो विचार राख्ने अधिकार सबैलाई नै छ होइन। मैले त अस्ति कुरा यसो गर्दै थिएँ, एउटा गालामा आफ्नै दुईटा गालामा नि बराबरी यो के अरे दारी नफलाउँदो रहेछ क्या। नपलाउँदो रहेछ भने मैले भन्नु चाहेको कुरा चाहिँ के हो भने, अब मेरो एउटै व्यक्तिको दुईटा गालामा त बराबरी दारी नपलाउँदो रहेछ भने हरेक मान्छेले आफ्नो प्रकारले उनीहरूले भन्ने उहाँहरूलाई अधिकार छ। अब कतिजना मान्छेको पर्सपेक्टिभ, अब त्यो उहाँहरूको पर्सपेक्टिभमा भर पर्छ होइन, उहाँहरूको अवलोकनमा भर पर्ने कुरा हो यो। अनि अब उहाँहरूको मुखलाई अब उहाँहरूले अब उहाँहरूको लागि त्यस्तै अवस्था उहाँले देख्नु भएको होला क्या। त्यो कुरालाई पनि म रेस्पेक्ट गर्छु। उहाँहरूको ठाउँमा साँच्चै नै उहाँले त्यस्तै देख्दै हुनुहुन्छ कि अब उहाँहरू महत्त्वाकांक्षी नभएको हुन सक्छ नि त। म पो अप्टिमिस्टिक छु त, म पो यसरी देख्छु त यो कुरालाई होइन। तर अब सबै म जस्तै हो भन्ने त म चाहना गर्दिनँ होइन। र हुन पनि नसक्दो रहेछ। र अब हरेक व्यक्ति फाल्टै भएको कारणले गर्दाखेरि अब त्यस्तो भएको हुन सक्छ।
अनि कतिपल्ट मण्डलीहरूको अवस्था त्यो अवस्था भएर गइरहेको देख्दाखेरि उहाँलाई त्यो लाग्यो ल्या हो यस्तो पो हुन्छ कि मैले पनि आजभन्दा 10 वर्ष 10 वर्ष त नभनौँ यस्तै 6-7 वर्ष अगाडि वाट विल बी द स्टेट अफ आवर चर्चेस इन अमेरिका आफ्टर 10 years भनेर म हाम्रो साथीहरूको मसँग अलिकति नजिकको साथीहरूको हाम्रो एउटा मेरो ग्रुप छ अनि म यो प्रश्न राख्थेँ क्या उहाँहरूको माझमा हजुर के हुन्छ हाम्रो यहाँदेखि उता वाट्स देयर फर आवर चर्चेस आफ्टर 10 years अनि यसो हेर्दाखेरि त ल्या हो साँच्चै नै मण्डलीहरू त सबै सिद्धिन्छ कि क्या हो किनभने मान्छेहरू सर्ने क्रम जारी छ मण्डली छोड्ने काम जारी छ होइन विश्वास गर्ने भन्दा छोड्नेहरूको त्यस्तै अवस्थाहरू भइरहेको अनि त्यो एक प्रकारको त्यो भएको पनि हुनसक्छ र मलाई पनि यो के अरे त्यो उहाँहरूले ल्याउनु भएको कुरा म आफैले पनि एकताल चाहिँ घोरिएर सोचेकै विषयवस्तु हजुर भनेपछि एउटा आर्तनाद एउटा पीडा त्यस्तै परिस्थितिबाट भएर उहाँहरू जानु पर्दाखेरि उहाँहरूकोमा यो प्रश्न आउन त्यति अस्वाभाविक रहेछ हामीले उहाँहरूको प्रश्नलाई पनि एउटा बहसको विषय र यो प्रश्नले अन्य विभिन्न अब भावी सावधानी अपनाउने विषयमा नि यो प्रश्नले हामीलाई धेरै एक प्रकारले घचघच्याउँछ होइन त हजुर भनेपछि उहाँहरूको यो विषय यो कुरालाई पनि हामीले यसलाई सकारात्मक रूपमा लियौँ किनभने हामी बाइबलमा हेर्छौँ कि श्रापभित्र पनि मेरो लागि परमेश्वरले आशिष राखिदिनु भएको होला भनेर दाउदले आफ्नो छोरा अब्सलमबाट आफ्नो दरबार सिंहासनबाट भाग्नु पर्दा उजाड स्थान जङ्गलमा यो कुरा बताएका थिए सिबै भन्ने नोकरले सरापेका थिए दाउदलाई र दाउदको सेनापति योआबले चाहिँ त्यो सिबैको टाउको उडाउनको लागि राजासँग अनुमति मागेका थिए तर दाउद राजाले त्यो अनुमति दिएनन् उनले भने उनलाई छोडिदियो सायद परमेश्वरले उनलाई त्यसो गर्न लगाएको होला सायद परमेश्वरले यो श्रापभित्र नै मेरो निम्ति आशिष राखिदिनु भएको होला साह्रै गहिरो एउटा त्यहाँ फिलोसोफी त्यहाँनिर चाहिँ हामी एउटा लोजिकली हामी यो कुराहरू त्यहाँ देख्छौँ र फिलोसोफी र त्यहाँ अझै एउटा दार्शनिक सत्यता पनि त्यहाँभित्र हामी पाउँदछौँ एकदमै धन्यवाद यहाँले पनि साह्रै नै सन्तुलित रहेर तपाईँले जवाब दिनुभयो अन्तमा जाँदै यस कार्यक्रमको अन्त्यमा हाम्रा तमाम श्रोता तथा दर्शकहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ हजुर धन्यवाद कार्यक्रममा बोलाइदिनु भयो तपाईँलाई अनि यो सायदै मेरो पहिलोपल्ट यस्तो खालको इन्टरभ्यू दिएको थिएँ तर पब्लिस भएन अगाडिको इन्टरभ्यूहरू पनि किनभने मेरो अलिकति ठाडो भयो कि भोलि आज चाहिँ अलिक विचार गरेर बोल्दैछु आफै पनि हो सम्हालेर तर केही छैन त्यही हो अब हामी सबै अहिले यो अवस्थाहरूमा गइरहेका छौँ आजको गन्थन प्राय हामीले जवानहरूको माझमा नै हामीले रहेर कुराकानी गऱ्यौँ प्राय विषयवस्तुहरू होइन र अब हामीले मण्डलीमा हरेक अगुवाहरूले अलिकति जवानहरूलाई अलिकति अगुवाहरूले पनि समय दियौँ जवानहरूले उहाँहरूले प्रश्न गर्दाखेरि म अलिकति अगुवाहरूलाई अलिकति अब म पनि एउटा मण्डलीको अगुवा भएको हैसियतले गर्दाखेरि नि त्यो खालको अब जान्ने भएर त होइन तर अलिकति एउटा भनाइ छ नेपालीमा एउटा खुकुरी भन्दा कर्दो लाग्ने होइन त्यो सबैको कुरा हामीले सुन्नुपर्छ भन्ने एउटा त्यो छ मजाले भन्छ अर्थी चाहिँ घरतीको पनि सुन्नुपर्छ हजुर र अब म जान्ने भएर भनेको होइन तर अब यदि हामीले हाम्रो जवानहरूलाई मण्डलीभित्र राख्न हामी चाहन्छौँ र यदि हामी त्यो प्रकारले हामी जान चाहन्छौँ भने हामीले सही शिक्षा दिन हामीले कहिले पनि छोड्नु हुँदैन अहिले त हामी बाहिरको सोसियल मिडियाहरूमा जताभावी जोसुकैबाट जस्तो सुकै शिक्षाहरू पनि हाम्रो जवानहरूले दिन सक्छन् होइन र हामीले पनि अलिकति धेरै प्रभुको वचनमा समय बिताउनु पर्छ हामीले पनि मुडे पेलाइ गरेर हुँदैन अहिलेको समयमा भन्छु म चाहिँ
र हामी जान्दैनौँ भने कतिपल्ट म जान्दिनँ यो प्रश्नको उत्तर म यसको विषयमा सोधखोज गर्छु, आफै पनि हेर्छु, पढ्छु र म भन्छु है भनेर त्यो खालको त्यो प्रकारले हामी खडा हुन पनि हामी नधक्काउँ भन्छु म चाहिँ होइन। हजुर र एकदमै त्यो छ। अनि हाम्रो जवान भाइ बहिनीलाई पनि अब मेरो सल्लाह, अब जवान भाइ बहिनीलाई पनि अब भाइ बहिनीहरूले चाहेको सबै प्रश्नको उत्तर आजै पाउनुपर्छ भन्ने प्रकारले पनि तपाईँहरूले हामीलाई कहिले पनि एप्रोच नगर्नुहोस्। हामीलाई पनि सबै कुरा थाहा हुँदैन होइन, हामीलाई पनि समय लाग्छ र हामी यति चाहिँ हो, हामी तपाईँहरूलाई सबैलाई माया चाहिँ गर्छौँ। प्रभुले माया गर्नुहुन्छ र सबैलाई हामी पनि माया गर्छौँ। अनि कतिपल्ट हाम्रो पनि त्यो मायालाई हामीले राम्रो प्रकारले प्रकट गर्नु नसकेको कारणले गर्दाखेरि कतिपल्ट हाम्रो बोलीहरू पनि अलिकति तितो पनि हुनसक्छ। कतिपल्ट त्यो प्रकटीकरणको चाहिँ कमी भएको हो त्यो चाहिँ होइन। हजुर र त्यसलाई पनि तपाईँहरूले बुझिदिनुहोस् भन्न चाहन्छु म। र यही नै हो। र हामी सबैजनाले हामीले जसरी हुन्छ प्रभुको महिमा हामी गर्न नछोडौँ, प्रभुलाई प्रेम गर्न नछोडौँ र प्रभुले हामीले जुन कुराको निम्ति बोलाउनु भएको छ, जुन उद्देश्यले बोलाउनु भएको छ, त्यो उद्देश्यले हाम्रो जीवनमा हामीले पुरा हुन दिनै पर्छ। हस्, बहुमूल्य समय दिनुभयो, हाम्रो निमन्त्रणालाई यहाँले स्वीकार गरिदिनु भयो। तपाईँलाई धेरै धन्यवाद। जय मसीह। होइन, जय मसीह हजुर, धन्यवाद तपाईँलाई फेरि पनि। यो हो आशिषका पलहरू, यो हो आशिषका